त्यस कारणले गर्दा हामी पनि एउटा गरिब मुलुक भएर पनि एउटा कसरी आफ्नो पालिकालाई अथवा गाउँलाई सबलताको दृष्टिकोणले चिनाउने देखाउने भनेर मनमा हुन्छ होइन बोर्डरमा भएर पनि र मैले त्यो हरेक शक्ति लगाएको छु म हामी गरिब होइन हामीसित पैसा होइन भने हामीले भनेन कि जे छ त्यसलाई व्यवस्थित रूपमा एउटा नमुनाको रूपमा पढाइदिएर ताकि हाम्रो छिमेकी मुलुकको जनतालाई पनि ए यिनीहरू गरिब मुलुकको भएर पनि यतिसम्म गर्न सकिया छ भनेर एउटा उहाँहरूमा पनि त्यो भावना उत्पन्न होस् र त्यो हामी गराउनलाई सफल भएको छु र त्यस पछाडि संस्कृत शिक्षाको एउटा उद्गम स्थल र नेपालमा संस्कृत शिक्षाको प्रारम्भ भएको ठाउँको रूपमा पनि मठ्यानी चिनिन्छ हरेक एकचोटिमा कम्ती 50 विद्यार्थीले त्यहाँ कम्प्युटरमा चाहिँ कक्षा पढाइ गर्न सक्छन् होइन अथवा उनीहरू सिक्न सक्छन् र मैले लक्ष्य बनाएको छु कृषि क्षेत्रमा चाहिँ त्यसलाई अगाडि बढाउनलाई यो बजेट अभावको कारणले गर्दा र एउटा पहुँचको आधार पनि भनौँ भनेको कारणले गर्दा पनि मैले चाहिँ त्यति कृषि क्षेत्रमा काम नगर्न सकेँ हो अर्को कुरा अब मैले सडक त बनाएँ होइन तर ढलसहितको मैले सडक बनाउन सकेन ढल भएको भए अझ राम्रो हुन्थ्यो गुणस्तरीय हुन्थ्यो एक प्रकारले राम्रो हुन्थ्यो के कारणले चाहिँ यो अधुरा विकास अब हामीसित पैसा भएन बजेट कम भयो खोलेर म जहिले पनि जनतालाई भन्छु म ठगी गरेँ होइन मैले सबैलाई भन्छु मैले तपाईँलाई अहिले तत्काल आवश्यकताका कुराहरू पुरा गरेछु दीर्घकालीन मैले गर्न नसकेको हो भनेर म सबैलाई भन्छु दीर्घकालीन जब हुन्छ जब तपाईँको नगरपालिका नमुनाको रूपमा होइन विकास गर्छ नमुनाको रूपमा परिणित हुन्छ नेपाल सरकारको ध्यान आकर्षण जब हुन्छ नमस्कार कार्यक्रम जनचासोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म राजकरण यतिखेर हामी महोत्तरीको ऐतिहासिक सांस्कृतिक नगरी मठियानीमा छौँ मठियानी आफैमा विशेष खालको भूमि हो जुन त्रेता कालदेखिकै सांस्कृतिक ऐतिहासिक सम्बन्धले अहिलेसम्म यो ठाउँलाई चाहिँ एउटा सामाजिक सद्भावको दृष्टिकोणले पनि बलियो बनाउँदै आइराखेको अवस्था छ सीताको नगरी भनेर पनि यो नगरीलाई भन्दा फरक नपर्ला हो आज हामी मठियानीकै विषयमा नयाँ प्रसङ्गमा कुराकानी गर्न आएका हौ मठियानी सबै जात जातिको एउटा सङ्गम स्थल हो मठियानीको विकासलाई लिएर अहिले बहस पैरवी छलफल भइराखेको छ सरोकारवालाहरू बिचमा अब स्थानीय निर्वाचनको समय पनि नजिकिएको छ अहिलेका नेतृत्वले गरेका कामहरूको संश्लेषण विश्लेषण र समीक्षा भइराखेको छ गरिएका काम र गर्न बाँकी रहेका कामहरूको बारेमा आज हामी बहस गर्दैछौँ हाम्रो साथमा हुनुहुन्छ मठियानी नगरपालिकाका मेयर हरि प्रसाद मण्डल हरिजी यहाँलाई स्वागत छ कार्यक्रम जनचासोमा धन्यवाद अहिले हामी मठियानीमा छौँ मठियानीलाई थोरै चिनाइदिनु न विश्व सामु मठियानीलाई कसरी चिन्ने हामी अब एउटा मूल पक्ष यसको के हो भने एउटा धार्मिक नगरी हो भन्ने कुरा सबैलाई थाहा छ र त्यस पछाडि संस्कृत शिक्षाको एउटा उद्गम स्थल र नेपालमा संस्कृत शिक्षाको प्रारम्भ भएको ठाउँको रूपमा पनि मठियानी चिनिन्छ त्यस कारणले गर्दा यी दुईवटा महत्त्वपूर्ण कुराहरूले गर्दा मठियानीलाई चाहिँ देश र विदेशमा चिनिन्छ जस्तो मलाई लागेको छ र अर्को ऐतिहासिक रूपमा चाहिँ एउटा पौराणिक र पुरानो बजार पनि छ मठियानी त्यसले गर्दा पनि यसको आफ्नै किसिमको चाहिँ विशिष्टता पहिचान शिक्षा क्षेत्रदेखि लिएर धार्मिक क्षेत्रदेखि लिएर व्यापारिक दृष्टिकोणले पनि पुरानो भएको कारणले गर्दा यी तिनवटा महत्त्वपूर्ण यहाँका चाहिँ पक्ष हो जो आफैमा मठियानीलाई चिनाउँदो रहेछ यी त भए हाम्रा पुर्खाहरूले हामीलाई सुम्पिएर जानुभएको कला संस्कृति धरोहर यसलाई संरक्षण सम्वर्धन गर्नका लागि यहाँ मेयर भएर आइसकेपछि के पहल र प्रयासहरू भए त पहिला मठियानीलाई जो एउटा ऐतिहासिक पौराणिक र धार्मिक दृष्टिकोणले
एउटा महत्त्वपूर्ण ठाउँ रहेको गाउँ रहेको मट्यानलाई कसरी बनाउन सकिन्छ भनेर मैले एउटा उद्देश्य राखेँ र मैले तत्त्व कुराहरूलाई जे जे थियो यहाँको धार्मिकसित जोडिएका कुराहरूलाई त्यसलाई हामीले खोजी गरेँ र सर्वप्रथम मैले चाहिँ लक्ष्मी सागर जहाँ राम र सीताको बिहा हुँदाखेरि बिहाको एक वेदी निर्माण गर्नलाई माटो खनेर लगेको एउटा धार्मिक विश्वास छ मैले त्यो पोखरीको चाहिँ सौन्दर्यीकरण गर्ने काम मैले पहिलोचोटि गरेँ त्यस पछाडि संस्कृत शिक्षा जो आफैमा एउटा महत्त्वपूर्ण एउटा शिक्षाको रूपमा चिन्छ हाम्रो धार्मिक दृष्टिकोणले पनि हिन्दुत्वको दृष्टिकोणले पनि मैले त्यहाँका भौतिक पूर्वाधारहरूलाई पहिला मैले सपार्नलाई र त्यहाँ भइरहेको रुद्री पाठको कामहरूलाई कसरी लाइभ प्रसारणको रूपमा चाहिँ देश विदेशमा पुर्याउने भने मैले त्यहाँनिर काम गरेँ त्यस पछाडि त्यहाँ पढ्ने बच्चाहरूको ड्रेस कपडाहरूको व्यवस्थापनहरूमा मैले काम गरेँ अनि त्यस पछाडि लक्ष्मीनारायण मठ जो एउटा पुरानो मठ हो त्यहाँका भत्केका बिग्रेका संरचनाहरूलाई बनाउनलाई मैले लाएँ र त्यसलाई एउटा जीर्णोद्धारको दृष्टिकोणले जीर्णोद्धार कसरी गरेर चाहिँ एउटा नमुना रूपमा बनाउने भने मैले त्यहाँ पनि काम गरेँ त्यस पछाडि बजार जो एउटा आफैमा पुरानो बजार जनपदको सबभन्दा पुरानो बजार त्यसलाई कसरी एउटा व्यवस्थित बनाउने भनेर मैले त्यहाँ काम गरेँ र मटिहाँडीको एउटा सेरो फेरो मैले बनाएँ कि कति किलोमिटर क्षेत्रभित्रमा यसलाई चाहिँ मूल सडकहरूलाई कसरी राम्रो बनाउने अब विगतमा सडकहरू जीर्ण अवस्थामा थियो तर सङ्घ सरकार प्रदेश सरकारहरूसित समन्वय गरेर त्यो सबै बाटोहरूमा चाहिँ कालोपत्र गर्ने कामहरू हामीले गरेँ र हामी सबै मुख्य प्रवेशद्वारहरूमा गेटको काम गरेँ अनि लाइट विस्तारका कामहरू मूल सडकमाहरूमा मैले गरेँ बिजुली व्यवस्थापनको कामहरूमा ताकि जुनसुकै बेला पनि मटिहानी मान्छे आउन सकोस् भने व्यापारिक दृष्टिकोणले चाहिँ आवश्यकता परेको बेला चाहिँ जुनसुकै बेला पनि आओस् भनेर एउटा धार्मिक दृष्टिकोणले पनि अर्को संस्कृतको एउटा उद्गम स्थलको दृष्टिकोणले पनि अरू व्यापारिक दृष्टिकोणले पनि मटिहानीलाई कसरी सफल बनाउने भनेर मैले लागेँ र मलाई विश्वास छ कि मैले त्यो कामहरू चाहिँ एकदमै लागेर गरेको छु र एउटा राम्रो प्रयास पनि मैले गरेको छु र अब त्यो हुँदाहुँदै लक्ष्मी सागर पोखरीमा मैले आरती पनि प्रारम्भ गरेँ त्यो आरतीले निरन्तर रूपमा चाहिँ हरेक बिहिबार किनभने विष्णुको दिन नै बिहिबार भएको कारणले गर्दा मैले बिहिबार नै आरती गरिरहेको छु र प्रारम्भ गरिरहेको अवस्था छ जो आफैमा मलाई लाग्छ कि एउटा नमुना हो त्यो आरतीको कामहरू पनि त्यस कारणले गर्दा हामीले यहाँ भएका सबै धर्मका भनौँ हिन्दूका कुराहरू मुस्लिमका आस्थासित जोडिएका कुराहरू जस्तो पिर बाबाको सौन्दर्यीकरणका काम जीर्णोद्धारका कामहरू त्यो मुस्लिमको आस्थासित जोडिएको कारणले गर्दा हामीले त्यहाँ पनि काम गरेका छौँ र अन्य गाउँहरूमा पनि मट्यानीको अन्य वडाहरूमा जहाँ धार्मिक दृष्टिकोणले हिन्दू र मुस्लिमका आस्थासित जोडिएका सम्पूर्ण जस्तो मन्दिर मस्जिद मदरसा त्यस पछाडि यावत जे जे छन् तिनीहरूको काम पनि मैले चाहिँ एउटा तिनीहरूको सौन्दर्यीकरण गर्ने काम कम्पाउन्ड वाल लगाउने काम जीर्णोद्धारका कामहरू निर्माणका नयाँ निर्माणका कुराहरूलाई मैले सकभर चाहिँ त्यो गरेको छु त्यस कारणले गर्दा यी सबै दृष्टिकोणले चाहिँ हामीले मट्यानलाई चाहिँ एक प्रकारले सबल बनाउनलाई प्रयास गरेका हौँ। यो कार्यकाल 4.5 वर्ष बितिरहँदाखेरि तपाईँ नेतृत्वमा आइरहँदाखेरि निश्चय नै हामीले देश विदेशमा रहिरहँदा हरेक दिन केही न केही मठियानीमा भइरहेको हुन्छ, केही न केही हामीले देखिरहेको हुन्छौँ। यो ऊर्जा चाहिँ कसरी प्राप्त हुन्छ, केही न केही नयाँ गरौँ हरेक दिन? होइन, यस्तो छ, अब यहाँलाई थाहा होला, मैले लामो समयसम्म जिल्लाको चाहिँ नीतिगत कुराहरूमा बसेर हेरेको छु मन्त्री जिल्लाको पत्रकारिता गर्ने क्रममा र लगभग हरेक गाउँमा मैले त्यति बेला पुगेको छु महत्त्व जिल्ला कुनै न कुनै कुनै अवसरहरूमा पनि अथवा कहीँ विपद अथवा विपदा परेको बेला पनि प्राकृतिक प्रकोपका कुराहरू हुँदाखेरि म घुम्या हुँ। एउटा अभावमै जिल्लाको अवस्था विगतमा थियो वास्तवमा, अहिले त धेरै सुधारका कुराहरू भइसक्छ, धेरै अगाडि बढिसकेको छ महत्त्व जिल्ला पनि। र मैले बाहिर जाँदाखेरि पनि अन्य पालिकाले के निर्माण गरेछ कि जो मैले गर्न नसक्या हो, के कारण होला, होइन, अथवा बाहिर घुम्न गएको बेला पनि अब त्यहाँ के छ मसित के छैन, आफ्नै पालिकाभित्र होइन कि अन्य सहरी क्षेत्रहरूमा पनि जाँदाखेरि त्यो हेरेर त्यसलाई म एउटा फरक किसिमले चाहिँ
निर्माण का काम हमीर अगड़ी बढ़ाऊ क्योंकि अलग को जमा कस्तो सौंदर्यीकरण का काम मनोरंजन का कुछ अथवा अन्य धार्मिक आस्थासित जोड़िएका कुराहरूलाई यदि हामीले त्यसलाई मुख्य उद्देश्यको रूपमा राखेर यदि काम गर्न सक्यो भनेदेखि त्यहाँ मान्छेहरू बढी उनीहरूको चाहिँ आस्था जुड्दो रहेछ कुनै राम्रो काम गर्दै र उनीहरूको एकैचोटि पहुँच चाहिँ त्यहाँसम्म हुन्छ र मैले यो सबै बाहिरी अनुभवकै आधारमा चाहिँ आफ्नो प्रयासलाई यहाँ बढाएको छु त्यो बाहिरकै अनुभवको आधारमा त्यस कारणले गर्दा यो सबै अब कति कुराहरू नेट इन्टरनेटबाट पनि थाहा पाएर न्युजका प्रसारणका जब टेलिभिजनहरूमा प्रसारण हुन्छ लक्ष्मी सागरको सौन्दर्यीकरणको कामहरू पनि मैले अयोध्या जाँदाखेरि कस्तो अब बनारस जाँदाखेरि कस्तो किसिमका लाइटहरू त्यहाँ व्यवस्थापन गरेको छ होइन त्यो फोटोहरू ल्याउने र त्यो एउटा भिन्न किसिमले एउटा नयाँ तयारी गरेर चाहिँ त्यो हामी पनि अब गरौँ भनेर गर्ने प्रयास गर्छु त्यस कारणले यो सबै हेरेर नै हो एउटा नमुना बनाउने प्रयास हामीले गरेको मात्रै हो मठियानी त्यस्तो ठाउँ हो जहाँ 303 वर्ष पुरानो हामीसँग राजकीय संस्कृत माध्यमिक विद्यालय छ साढे 500 वर्ष पुरानो राजगुठी अन्तर्गतको लक्ष्मी नारायण मठ छ त्यस्तै सीताको विवाह हुँदाखेरि वेदीमा प्रयोग गरिएको माटो पनि यहीँबाट लगिएको थियो मठियानीलाई सांस्कृतिक रूपमा योभन्दा ठुलो परिचय दिनै पर्दैन चिनाउनको लागि र शैक्षिक रूपमा रूपान्तरणको लागि बदलियो युगमा अब मठियानीले के गर्दैछ त हिजो संस्कृत पढाएर विश्वलाई शिक्षित बनाउने काम मठियानीबाट भयो तर अहिले आइटीको जमाना छ बदलिँदो परिवेश छ यो परिवेशलाई पक्रेर मठियानीले के काम गर्दैछ मेरो साथ शिक्षा एउटा महत्त्वपूर्ण अहिले विषय हो र शिक्षाको बिना समाजको विकास हुन सक्छ र देशको विकास हुन चाहिँ हामी सबैलाई थाहा भएको विषय सबैले बोल्ने विषय र मैले शैक्षिक सुधारका कामहरू पनि अगाडि बढाएको छु अब हामीसित यहाँ माविहरूको अवस्थाहरू अलि त्यति बेला राम्रो थिएन तर मैले अहिले राम्रो गरिरहेको अवस्थाहरू पनि छन् माविको उहरूलाई त्यस कारणले गर्दा ती सुधारका कुराहरू पनि हामीले अगाडि बढाएको छौँ र हामीसित प्रोपर मटियानीमा स्थानीय लेभलमा चाहिँ दुईवटा हो एउटा अब संस्कृतको अघि नै यहाँले भन्नुभयो अब देशकै सबभन्दा पुरानो विद्यालय छँदैछन् जहाँ के पहाड के मधेस के तराई होइन के हिमालका जिल्लाहरूको बच्चाहरू पनि त्यहाँ अध्ययनरत रहेको कुरा यहाँलाई थाहा छ त्यस पछाडि अर्को अब सरकारी शिक्षा जसलाई भन्छ आधुनिक शिक्षाको लागि राम मावि आफैमा महत्त्व जिल्लामा एउटा नमुना विद्यालय हो जहाँ हरेक कुरा कम्प्युटर साइन्सका कुराहरूदेखि लिएर प्राविधिक कक्षाहरूदेखि लिएर सबै कुरा त्यहाँ व्यवस्थित छ एउटा नमुना विद्यालय हो त्यो एउटा आधुनिक किसिमको विद्यालय हो त्यहाँ र त्यहाँ साउन्ड सिस्टमहरूद्वारा अब ध्वनिमा को माध्यमबाट पढाइका कुराहरू अनि डिजिटलको किसिमले चाहिँ अध्ययनका कुराहरू त्यहाँ पढाउने कामहरू भइराखेको अवस्था छ ल्याब छन् त्यहाँ हरेक एकचोटिमा कम्तीमा 50 विद्यार्थीले त्यहाँ कम्प्युटरमा चाहिँ कक्षा पढाइ गर्न सक्छन् होइन अथवा उनीहरू सिक्न सक्छन् ती कुराहरूको पनि त्यहाँ कम्प्युटरका व्यवस्थाहरू पनि छन् त्यस कारणले गर्दा हामीले आधुनिक शिक्षालाई पनि अगाडि बढाएको छौँ सँगै जो हाम्रो इतिहास जो हिन्दुत्वको दृष्टिकोणले एउटा महत्त्वपूर्ण मानेको संस्कृत शिक्षालाई पनि जो आफैमा एउटा त्यत्रो पुरानो विद्यालय अथवा शिक्षालाई पनि अगाडि बढाएको छ समष्टिगत रूपमा आधुनिक शिक्षा र संस्कृत शिक्षा दुइटैलाई हामीले चाहिँ एउटा महत्त्वपूर्ण रूपमा चाहिँ अगाडि बढाएको अवस्थाहरू रहेको छ श्रोता यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ कार्यक्रम चर्चासो र तातो बसमा छौँ हामी महोत्तरीको मठियानीमा र हाम्रो साथमा हुनुहुन्छ मठियानी नगरपालिकाका मेयर हरिप्रसाद मण्डल अहिले जुन ढङ्गले मठियानीको परिचय बदलिएको छ यस अर्थमा कि हिजोभन्दा राम्रो रहेको छ र भोलि राम्रो हुनेछ नगरपालिकालाई एक ढङ्गले योजनाबद्ध विकास र नेतृत्व एकअर्काका परिपूरक हुन् योजना अनुसारको अझै हुन नसकेको काम चाहिँ के छ जुन गर्नुभयो सबैले थाहा पाए हुन नसकेको अब चाहिँ यो काम गर्न अझै बाँकी छ जसको लागि म प्रयत्नशील छु हजुर एउटा मलाई लाग्यो भने मैले कृषि क्षेत्रमा त्यति राम्रो काम गरेको छैन जस्तो मलाई लागिरहेको छ म गर्नु गरे हो नगरेको होइन
डिटेल बोर्डिङहरु मैले एउटा वडा नम्बर 6 लाई मलाई लाग्छ कि नमुना रूपमा मैले अगाडि बढाएको छु 10 वटा त्यहाँ डिटेलहरु छन् बोर्डिङहरु हाते बोर्डिङहरु छ मट्यानीको 6 नम्बरमा उता 3 नम्बरको आवरमा मैले उ गरे धिरापुरमा हामीले डिटेल बोर्डिङहरु दिए तर अन्य वडा अन्य गाउँमा हामीले चाहिँ कृषि क्षेत्रमा एउटा चाहिँ मेरो लागि सबभन्दा चाहिने एउटा गम्भीर कुरो चाहिँ मैले कृषि क्षेत्रमा काम त्यति गर्न नसकेको जस्तो मलाई छ र मैले लक्ष्य बनाएको छु कृषि क्षेत्रमा चाहिँ त्यसलाई अगाडि बढाउनलाई यो बजेट अभावको कारणले गर्दा र एउटा पहुँचको आधार पनि भन्नु भनेको कारणले गर्दा पनि मैले चाहिँ त्यति कृषि क्षेत्रमा काम नगर्न सकेँ हो अर्को कुरा अब मैले सडक त बनाएँ होइन तर ढल सहितको मैले सडक बनाउन सकेन ढल भएको भए अझ राम्रो हुन्थ्यो गुणस्तरीय हुन्थ्यो एक प्रकारले राम्रो हुन्थ्यो के कारणले चाहिँ यो अधुरा विकास अब हामीसित पैसा भएन बजेट कम भयो र त्यति बेला आवश्यकता मान्छेलाई मैले धेरै हेरेँ हामीले बनाउँदाखेरि त्यो 50% मात्रै काम हुन्थ्यो 100% गर्नलाई पनि गाह्रो हुन्थ्यो अनि मैले एउटा लक्ष्य के लिएँ भने स्थानीयसित छलफल नै गरेँ मैले त्यहाँका स्थानीयसित टोलकाहरूसित छलफल गरेर हामीसित यस्तो यति पैसा छ यति पैसाले हामी यति काम गर्न सक्छौँ तपाईँहरूले यदि भन्नुभयो भनेदेखि नाला पनि बनाऊ भने बनाउँदाखेरि तपाईँको सडक अधुरा रहन सक्थ्यो आधा जति मात्र बनाउन सक्छु भनेर अनि सबै जनताले के भन्यो भने मलाई पहिला तिमीले हिँड्नलाई हामीलाई बनाऊ हिँड्नलाई बनाऊ आवाजावत गर्नलाई सुलभ गरिदेऊ त्यस पछाडि नालाका कामहरू चाहिँ अरू बेला प्राथमिकतामा राखेर गर पहिला सडक बनाइदिऊ भनेर त्यही भएर मैले त्यो सडकलाई पहिला प्राथमिकतामा राखेँ हुनलाई नाला निर्माणका कामहरू पनि मैले बढाएको आवश्यकता अनुसार अहिले बनाइरहेको अवस्थाहरू पनि छन् तर त्यति गर्न सकिएन एउटा नालाका कामहरू अब कृषिको कामहरू अर्को अब भौतिक पूर्वाधारहरूमा स्कुलहरूमा धेरै निर्माणका कामहरू भयो विद्यालयका कक्षा कोठाहरू धेरै भयो तर केही विद्यालयहरू छन् जसलाई अब पुरानोलाई भत्काएर नयाँ किसिमको बिल्डिङहरूको आवश्यकताहरू छन् नयाँ नयाँ घर अब विद्यालय कोठाहरू कक्षा कोठाहरूको अभावहरू छन् त्यो गर्नुपर्थ्यो बजेट अभावको लागि अलिक त्यो पनि हामीले वार्षिक बजेट तपाईँहरूले कति पाउनुहुन्छ अब हामीलाई यसपालिको वित्तीय क्षेत्रको पैसा हेर्दाखेरि 11,27,00,000 रुपियाँ मात्र र हाम्रो अब प्रतिशतले सबै गरेर 14 हाराहारीमा हुनलाई करिब 38 करोडभन्दा बढीको हामीले बजेट प्रस्तुत गरे हो होइन तर त्यो तत्त्व कुराहरूको लागि हुन्छ जस्तो तमाम अब सञ्चय कोषदेखि लिएर अब कर्मचारीको तलबदेखि लिएर सबै त्यसमै आउँछ ज्येष्ठ नागरिकको ज्येष्ठ त्यो तमाम कुराहरूको पैसाहरू हुन्छ जुन हामीले चलाउनु पर्ने पैसा 11,27,00,000 हो र अब प्रदेशले 2.5 करोड रुपियाँ हामीलाई दिन्छ त्यो समष्टिगत रूपमा 15 करोडका हाराहारीमा त्यो समयमा गएर चाहिँ पुगिन्छ एक वर्षको हुँदा हुँदै 15-16 करोडको हाराहारीमा पुगिन्छ र 9 वडा छन् त्यस कारणले गर्दा अलिक बजेट र पैसाको अभावले गर्दा जति किसिमले काम गर्नुपर्थ्यो म यो खोलेर म जहिले पनि जनतालाई भन्छु म ठगी गरेँ होइन मैले सबैलाई भन्छु मैले तपाईँलाई अहिले तत्काल आवश्यकताका कुराहरू पुरा गरेछु दीर्घकालीन मैले गर्न नसकेको हो भनेर म सबैलाई भन्छु दीर्घकालीन जब हुन्छ जब तपाईँको नगरपालिका नमुनाको रूपमा होइन विकास गर्छ नमुनाको रूपमा परिणित हुन्छ नेपाल सरकारको ध्यान आकर्षण जब हुन्छ अनि एउटा नवीना नमुनाको रूपमा अब जब एडिपीदेखि लिएर दुनियाँ अब अन्य जसरी पुरानो नगरपालिकाहरूमा तपाईँहरूले हेरिराख्नु भएको छ कि थुप्रै पैसाहरू आएछन् त्यहाँ काम बढिरहेको अवस्थाहरू छन् त्यही अहिले यो शिशु अवस्थामा भएको कारणले गर्दा हामीले शिशुलाई बच्चालाई कसरी हुर्काउनलाई के गर्नुपर्छ भने मैले पनि त्यही काम गरेँ अब अबको 5 वर्षको पछाडि जब हाम्रो अब नयाँ किसिमले जब हुन्छ अनि त्यस पछाडि दीर्घकालीन हिसाबले चाहिँ त्यस पछाडि सोचहरू बनाउनु पर्ने जरुरी हुन्छ पहिला अब अहिले त सोच एकातिर हो आवश्यकता मान्छेलाई अर्कातिर हो अनि मैले आवश्यकतालाई बढी ग्राह्यतामा राखेर मैले काम गरेँ क्या प्रदेश 2 भनौँ मधेस भनौँ तराईका समग्र जिल्ला भनौँ त्यसमा पनि सीमावर्ती क्षेत्रका गाउँबस्तीहरू अहिले पनि विकासको अनुहार देख्नै पाएको छैन बाटोघाटोको सवालमा होस् या शिक्षाको सवालमा होस् स्वास्थ्यको उपचारको सवालमा होस् यो सबै सवालहरूमा निकै पछाडि परेको गाउँहरू छन् त्यसमध्येकै एउटा गाउँ हो मठियानी र मठियानी सहितका नगरपालिकाको वार्डहरू सङ्घीय सरकारले त एउटा तराई मधेस समृद्धि कार्यक्रमको नाउँमा चाहे विभिन्न गैर सरकारी संस्थाहरूले यस्तै ठाउँहरूलाई चाहिँ विकासको दृष्टिकोणले पछाडि परेका यस्तै ठाउँहरूमा रोजगार विनियोजन गर्ने त्यहाँ गएर काम गर्ने लगानी गर्ने यो अवसर यो नगरपालिकाले प्राप्त गरेको छ कि छैन हामीसित तराई मधेस समृद्धि कार्यक्रमको मैले अहिलेसम्म 3 बजेट पाएको छु
सुरुमा हामीलाई तोकेर आएको थियो होइन, हामीले आप सङ्कलन केन्द्र भनेर एउटा भवन बनाउनु भनेर मैले त्यो बनाएको रहेछु। र गत वर्ष हामीले एउटा यो प्रक्रमावासीहरूको लागि अन्नभण्डार भनेर एउटा उनीहरूलाई भोजन गराउनलाई एउटा संस्था त्यहाँ समाजका केही अगहरूले बनाएको रहेछ। र यहाँहरूलाई थाहा होला प्रक्रमा धर्मशाला भनेर हामीले एउटा सानो बनायौँ, किनभने 35 लाख रुपियाँ हामीले मात्र पाएको, सुरुमा 25 लाख, त्यस पछाडि 35 लाख, र यसपालि मैले लगभग 35 लाख यसपालि पनि मैले पाएँ। जुन एउटा बजारमा मैले अघि तपाईँले कुरा गर्नुभयो, मैले ढल बनाउनु नसकेको अथवा नाला बनाउनु, मैले अहिले नाला त्यहाँ निर्माण गरिरहेको छु। भनेपछि 3 बजेटको मैले 3 थरीको काम त्यहाँ गरेँ 35 लाखमा। त्यहाँ पनि कस्तो हुन्छ भने पहुँचको आधार भयो, पहुँच भयो भने 1 करोड रुपियाँसम्म दिन्छ। होइन भने न्यूनतम मापदण्ड जुन छ 35 लाख अथवा 30 लाख, म पनि न्यूनतममा पाएको पैसा त्यो हो, र न्यूनतम पैसाले मैले न्यूनतमै कार्यक्रम बनाएर चाहिँ त्यसलाई विकासको खाका तयार गरेर त्यहाँ बनाएको रहेछ। अब बोर्डरको कुरा गर्दाखेरि अब हामी सीमामा त निश्चित छौँ, सीमा पनि त्यो नेपालको एउटा अब भारतसित जोडिँदाखेरि हामी अन्तिम अवस्थामा अन्तर्राष्ट्रिय बोर्डर जहाँ भनिन्छ हामी त्यो त्यो ठाउँमा बसोबास गर्ने रक्षकको हिसाबले हामी हो होइन। अब हामीलाई कस्तो हुन्छ भनेदेखि केही कुराहरू आफ्नो देशको मौलिकता अथवा आफ्नो ठाउँलाई छिनाउनुलाई पनि अलिक भिन्न किसिमले प्रस्तुत हुनुपर्ने अवस्थाहरू हुन्छ, किनभनेदेखि अब भारत एउटा आवेगमा सबल देश हो होइन, र हामी पनि अब आफूलाई देश नेपाललाई सबल रूपमै हामी पनि लिन्छौँ होइन। त्यस कारणले गर्दा हामी पनि एउटा गरिब मुलुक भएर पनि एउटा कसरी आफ्नो पालिकालाई अथवा गाउँलाई सबलताको दृष्टिकोणले चिनाउने देखाउने भनेर मनमा हुन्छ होइन, बोर्डरमा भएर पनि। र मैले त्यो हरेक शक्ति लगाएको छु, म हामी गरिब होइन, हामीसित पैसा होइन भने हामीले भनेन, जे छ त्यसलाई व्यवस्थित रूपमा एउटा नमुनाको रूपमा पढाइदिएर ताकि हाम्रो छिमेकी मुलुकको जनतालाई पनि ए यिनीहरू गरिब मुलुकको भएर पनि यतिसम्म गर्न सकिया छ भनेर एउटा उहाँहरूमा पनि त्यो भावना उत्पन्न होस्, र त्यो हामी गराउनलाई सफल भएको छु। तपाईँ यदि जानुभयो भनेदेखि पहाडी नजिकै हामीसित मधवापुर भन्ने ठाउँ छ, तपाईँ त्यहाँ गएर सोध्नुहोस् होइन नेपालको मट्यानीमा के हो विकास भनेर, उनीहरूले भन्छ त हामीभन्दा धेरै भएको हो त्यहाँ हुन्छ नि। भनेपछि एउटा उद्देश्य र मिसनले गर्दा चाहिँ हामीलाई सीमित साधन स्रोत अभावको बावजुद पनि हामी एउटा कामको अवस्थालाई चाहिँ सुधारोन्मुख नमुना र एउटा परिचयात्मक किसिमले र जनतालाई मन छुने हिसाबले चाहिँ मन सन्तुष्ट पार्ने किसिमले हामीले काम गरे हो। यहाँलाई जानकारी गराउँ, म भन्दा बढी जानकारी छ तपाईँलाई, महोत्तरी क्षेत्र नम्बर 3 त्यस्तो भाग्यमणि क्षेत्र हो जहाँ एकदमै धेरै जगत बगाएका, धेरै पसिना बगाएका, धेरै बुजुर्ग, धेरै राजनीतिमा चप्पल ख्याएका, भोटो फटाएका आदरणीय नेता महन्त ठाकुरको क्षेत्र, जो आफैमा नेपालका लागि एउटा राजनीति हस्ती नै हुनुहुन्छ। उहाँको निर्वाचन क्षेत्रमा अहिले तपाईँको कुरा सुनिरहँदाखेरि हामीले पाउने बजेट 15 करोड र काम धेरै पैसा थोरै, कि यो क्षेत्रले नेता नपाएरै विकास नभएको हो त? नेता त पाए त, यति ठुलो नेता पाएको छ त यो क्षेत्रले, कि पहुँच पुगेन? यो म खुलेर भन्छु, 3 नम्बर आफैमा अघि नै तपाईँले भन्नुभयो, वास्तवमा सदरमुकाम सहितको क्षेत्र हो र यहाँका जनताहरूलाई धन्यवाद दिनुपर्छ तपाईँको कि कामको आधारमा र देशमा एउटा पहचान बनाएका व्यक्तित्वहरूलाई र ऐतिहासिक पृष्ठभूमि भएका सबैलाई निर्वाचित गराएको यो क्षेत्र हो। प्रजातन्त्र आइसकेपछि सबभन्दा पहिला शहीद रामनारायण मिश्रको सुपुत्र अहिलेको यहाँको प्रदेश प्रमुख पनि हुनुहुन्छ उहाँ माननीय हरिशङ्कर मिश्रजीलाई यो क्षेत्रले निर्वाचित गरेको छ, यहाँलाई थाहा होला होइन। त्यस पछाडि अब लामो राजनीतिक एउटा अभ्यास गरेको, राजनीतिकमा लागिराख्ने र प्रजातन्त्रको लागि लडाइँ पनि लडेको अब भनौँ रामचन्द्र तिवारीजीलाई यो क्षेत्रले निर्वाचित गरेको छ। त्यस पछाडि तपाईँको महेन्द्र राय जो जिल्ला विकास जिल्ला पञ्चायतमा हुँदाखेरि सभापतिमा चाहिँ लामो विकास प्रेमीको रूपमा चिनिएका व्यक्तित्व उहाँ हुनुहुन्थ्यो, उहाँलाई निर्वाचित गरेको छ यही क्षेत्रले।
अनि त्यस पछाडि तपाईँको जातीय आधारमा चाहिँ दलित उत्पीडनको आवाज उठाउने एउटा सबल व्यक्तित्व को हुनु भनेर कम्युनिस्ट आन्दोलनको भनेर रामदयाल मण्डलजी हुनुहुन्छ भनेर उहाँले पनि एकचोटि यो क्षेत्रले निर्वाचित गरेको छ तिन नम्बरले त्यहाँसम्म हेर्दाखेरि मैले यो प्रजातन्त्र आइसकेपछिको कुरा गरे हो होइन र त्यस पछाडि अब हुँदाहुँदै यही क्षेत्रबाट तपाईँको अब अहिले आएर चाहिँ हाम्रो भनौँ न अब लोसपाको राष्ट्रिय अध्यक्ष नेपाली राजनीतिमा एउटा लामो समयसम्म अब जीवन्तको रहेको र चर्चा पाइसकेका व्यक्तित्व माननीय महन्त ठाकुरजीलाई पनि मत दिएर यो क्षेत्रलाई अगाडि बढाएको हो। त्यस कारणले गर्दा यहाँका जनता हरेक एउटा विशेषता भएका राज्यको नीतिगत तहमा बसेर नीति निर्माण गर्ने व्यक्तिहरूलाई नै भोट दिएर अगाडि अथवा प्रजातान्त्रिक मूल्य मान्यतालाई बुझेका व्यक्तित्वहरूलाई नै अगाडि बढाएको यो क्षेत्र हो। तर यहाँको जनताले पायो के त तपाईले पहिले भन्दा बढी बजेट उहाँहरूले पाइसकेपछि जस्तो महेन्द्र राय कृषि मन्त्री हुनुभयो के गर्न सक्नु भएन उहाँले कृषिको लागि। गणेश नेपालीजी अब युवा तथा खेलकुद मन्त्री हुनुभयो उहाँले खेलकुदको क्षेत्रमा केही गर्न सक्नु भएन। माननीयजीहरूको बजेट आयो तपाईँको संसदीय कोषको उहाँहरू बजेट लिएर बस्नुभयो क्या यो कुन ठाउँमा दिने के बनाउने बगाडा बनाउने कि राष्ट्रिय र एउटा ठोस सोच उहाँहरूले बनाउन सक्नु भएन। उहाँहरू निर्वाचित भइसके चाहिँ पछि चाहिँ जनताको बिचबाट भाग्नुभयो उहाँहरूले भाग्ने प्रयासहरू गर्नुभयो क्या जनताको बिचमा आउनु भएन उहाँहरूको आवश्यकताहरू बुझिदिनु भएन उहाँहरूले। त्यस कारणले गर्दा तमाम मुद्दाहरू यहाँका विकास निर्माणका कामहरूलाई चाहिँ पछाडि धकल्ने काम हो। कसले धकल्यो तपाईँहरूले होइन हामीले होइन यो यो सबै मैले अघि नै भने होइन अब पहिलाका मोहन ठाकुरसम्म होइन मोहन्त ठाकुरजी त अहिले उहाँ जनसम्पर्कको कुराहरूमा उहाँ आइराख्नुहुन्छ जानुहुन्छ हरेक गाउँमा पुग्नुहुन्छ हेर्नुहुन्छ आफ्नो संसदीय कोषका पैसाहरू पनि उहाँले दिनुहुन्छ मेरो खर्च भयो कि भएन प्रारम्भको बेला आउनुहुन्छ बिचमा आउनुहुन्छ लास्टमा आउनुहुन्छ उहाँ आउनुहुन्छ नआउने होइन उहाँ जनसम्पर्कमा जानुहुन्छ होइन नजाने होइन तर उहाँसित पनि हामीलाई के गुनासो भने एउटा राष्ट्रिय लेभलको व्यक्तित्वले पनि कुन गाउँको के महत्त्व हो त्यसलाई के आवश्यकता हो त्यसलाई कसरी उठाउन सकिन्छ भने एउटा प्लान उहाँले पनि बनाइदिनु भएन के प्लान बनाउन सक्नु भएन। अहिले आएर जलेश्वर इन्जिनियरिङ कलेज अहिले अब योभन्दा अगाडिको सरकारले आर्थिक वर्षमा घोषणा गर्यो यही आर्थिक वर्षमा कुरा आयो तर अहिले सेलाएको भन्छ त्यो कुरा कहीँ उठिरहेको छैन विषय कहीँ जोडिरहेको छैन कसले जग्गा खोजिदिने के गरिदिने कसरी अगाडि बढ्ने त्यो भएन। अनि हरिजी यहाँको जनताले चाहिँ अब कस्तो नेता जिताउनु पर्ने जो नेताले प्लान गरिदिने सबै काम गरिदिने कि यहाँको जनता चाहिँ मात्र त्याग तपस्या बलिदानीको लागि धैर्यताको बाँध त फेरि टुट्ला नि होइन त्यो त अब उठाइरहेको छ नि मान्छे अब उठाइरहेको छ त्यो कुराहरू भनिरहेछन् होइन म त उहाँहरूलाई अहिले पनि भन्छु उहाँहरू अग्रज हुनुहुन्छ होइन सबै जति मैले नाम लिएँ उहाँहरू सबै अग्रज हुनुहुन्छ सबै नीतिगत कुराले सबै प्रजातन्त्रको लागि लामो लडाइँ लडेका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको कारणले गर्दा देशमा प्रजातन्त्र गणतन्त्र स्थापना भएको सबैको हेर्दाखेरि चाहिँ त्यो पृष्ठभूमिहरू हेर्दाखेरि तपाईँलाई थाहा होला पृष्ठभूमि हेर्दाखेरि सबैको त्यो पृष्ठभूमि भएका व्यक्तित्वहरू हुनुहुन्छ। अहिले पनि उहाँहरूले यो क्षेत्रलाई उठाउनलाई एकजनाले होइन कि सबैको सहकार्यको आवश्यकता हो कि त्यो एउटा मिसन बनाएर होइन कसरी उठाउने त्यो यस्तो पुरानो ठाउँ अब जलेश्वर पनि तपाईँलाई थाहा होला त्यहाँ राणा बसेको ठाउँ पञ्चायत बसेको ठाउँ त्यस पछाडि प्रजातन्त्रको चाहिँ यत्रो महत्त्व जिल्लाको भनौँ पछि चाहिँ सदरमुकाम भएको ठाउँ पहिला तिनवटा जिल्लाको सदरमुकाम महत्त्वरी धुन्छ र सर्लाहीको सदरमुकाम भएको ठाउँ हो त्यो जलेश्वर। अब 2008 सालमा स्थापना भएको स्कुलहरू पनि छन् जलेश्वरमा कारागार तपाईँ हेर्नुभयो भनेदेखि एउटा कारागारले पहिला तिनवटा जिल्ला रामेछापसम्मका मान्छे यहाँ आउँथ्यो तपाईँको कारागारमा। जलेश्वर अस्पताल एकमात्र सर्वरोगको अस्पताल थियो पहिला 25 बेडको भएर पनि जिल्ला अस्पताल जलेश्वर त्यो विशेष गरेर काला जरको लागि चाहिँ एक नम्बरको र राम्रो अस्पतालको रूपमा स्थापित थियो जलेश्वर अस्पताल नभएको होइन राम्रो ठाउँ भएको हो तर राजनीतिक रूपमा म त अहिले पनि भन्छु राजनीतिक रूपमा बैमानी भयो ठाउँ उठ्न दिएन के गरे उहाँहरूले जितेर गएर एकदमै हो विश्वास उहाँहरूले गर्न सक्नुभयो भने एउटा इतिहास छ यहाँ एकपल्ट जितेको मान्छे दोस्रो पल्ट जित्नै सकेका छैन यो क्षेत्रबाट मधेस चाहिँ आज यति पछाडि छ
होइन एक समय थियो मधेसले पहाडलाई पढाउँथ्यो शिक्षित बनायो त्यहाँको नागरिकलाई गणितको शिक्षक विज्ञानको शिक्षकहरू मधेसबाट त्यहाँ जान्थ्यो आज मधेसकै युवाहरू खाडी मुलुक हानिनु परेको छ मधेस किन पछाडि पऱ्यो यो अब म यो धेरै भाइटल कुरा हो मेरो लेभलले अब यो कुराहरू भन्नलाई अलिक गाह्रै हुन्छ होइन मधेस किन पछाडि पऱ्यो भनेर हामीभन्दा अगाडिका जेनेरेसनहरू होइन उहाँहरू नेतृत्वकर्ताहरूको विषय हो किनभने नीतिगत कुरामा महत्तरीमै तपाईँको 20 पटकसम्म मन्त्री भएका मान्छेहरू पनि हुनुहुन्छ यही जिल्लाहरूमा होइन अथवा त्यो कयौँ ठाउँमा अहिले अहिले नि अब प्रदेश दुःख अब यत्रो सरकार छैन जहाँ लाखौँ करोडौँ रुपियाँ फ्रिज भइरहेको अवस्थाहरू छन् होइन त्यो पैसाहरू छ अब पैसा छ भनेदेखि त्यसलाई सदुपयोग कसरी गर्ने कसरी मान्छेलाई जोड्ने होइन कसरी यी कुराहरूलाई निरुत्साहित गर्ने त्यो नीति बनाउनु पर्ने आवश्यकता छ नीति नै छैन के मेरो विचारमा के त आपसी छलफलै छैन होइन हाम्रोसँग पहुँच्छ प्रदेशमा पहुँच्छौँ भनेदेखि हामी कसरी जोइन्ट एउटा कार्यक्रम ल्याउने होइन कसरी उनलाई चाहिँ अगाडि बढाउने भने त्यो त जोइन्ट जस्तो भारतमा अहिले तेलको भिन्न भिन्न किसिमको राज्यले पैसा निर्धारण गरिरहेछ थाहा होला होइन यसो हेर्दाखेरि त्यसले कसरी गर्छ त हाम्रोमा किन एकरूपता छ त त्यो पैसा त त्यहाँ पनि छ यहाँ पनि छ त्यस्तै यो जब विदेश गइरहेछ भनेदेखि यसलाई कसरी रोक्ने त अहिले हेर्नुभयो होला नि तपाईँले न्युजहरूमा हेर्नुहोस् कति मान्छे भैँसी पालनमा जाहिर श्रीमान श्रीमती दुइटै जाहिरमा छ जाहिर छोडिदिएर चाहिँ आएर भैँसी पालनको काम गरिरहेछ र महिनाको 1 लाख रुपियाँ कमाइरहेछ हिजो अस्ति मैले एउटा अनलाइनमा होइन आइराखेको त्यो त प्रोत्साहित गर्नुपर्ने राज्यले ल्याउनु पर्ने नीतिहरू प्रोत्साहित गरेर कसरी मध्ये छैन पाहाडकै तपाईँ दुर्गम जिल्लाहरू कर्णालीहरूको अवस्था हेर्नुहोस् न त्यहाँको आधा मान्छे भारतमा रोजगारी गरिरहेछ विदेशको त पुरै छोडिदिनु अब विदेश नै हो मित्र राष्ट्र भएपछि हामी त भारतलाई तपाईँहरू एकदमै आन्दोलन पनि गर्नुभयो मधेसी अधिकार पाएन होइन स्वतन्त्रता पाएन बजेट पाएन होइन संहिता चाहिन्छ प्रदेश दुईले आन्दोलन गरेर संहिता ल्यायो संहिताको बलमा आज 3 तहको सरकार छ तपाईँ एक तहको मेयर हुनुहुन्छ दोस्रो तहको माननीय यसै क्षेत्रको हुनुहुन्छ त्यसै गरी अहिले तपाईँहरूकै पार्टी नेतृत्व वरिपरि मधेसवादी दलकै वरिपरि प्रदेश सरकार छ संघीय सरकारमा पनि केही समय अगाडि तपाईँको पहुँच पनि भयो होइन फेरि भनौँ यही प्रदेश दुईले एकै पटकमा 14 वटा क्याबिनेट मन्त्री पनि पायो यही प्रदेश दुईकै कुरा गरौँ के पद पैसा होइन पायो अब के नपाएर चाहिँ यो मधेसका एजेन्डा विकास बनेन होइन यहाँको रोजगारी भयो कि राजनीतिक दलमा मन राजनीतिक दलहरूको मन सफा हुनु पर्यो राजनीति गर्ने व्यक्तिको मन सफा हुनु पर्यो समाज र आफ्नो ठाउँप्रति उत्तरदायी हुनु पर्यो दिएको दायित्वलाई उहाँहरूले चाहिँ निष्पक्ष ढङ्गले चाहिँ पुरा गर्नु पर्यो जनताप्रति उत्तरदायी भएर व्यवहार गर्नलाई जुन दिन उहाँहरूलाई अठोट मनमा भइहाल्छ त्यही दिन चाहिँ यो सबै कुराहरूको समाधान इच्छा शक्तिको कमी हो त्यसो भए एकदमै हो त्यसो उहाँहरूले कस्न सक्नु भएको छैन उहाँहरूले लाग्नु भएको छैन आफ्नो ठाउँ बनाउनुलाई त्यही भएर यो अवस्थाहरू छ अन्तमा भनिदिनुहोस् अब तपाईँले नेतृत्व गरिराख्नु भएको यो मठियानी नगरपालिकाको अन्तिम कार्यकालको बजेट चलाउनुहुन्छ बजेट निर्माण पनि गरिसक्नुभयो अब निर्वाचन आयोगले यही जेठ मसान्तभित्र चुनाव गरौँ भनेर प्रधानमन्त्रीलाई प्रस्ताव पनि लगेको अवस्था छ पठाएको अवस्था छ यो अवस्थामा अब अन्तिम वर्षको बजेट कार्यान्वयन र योजना कतिको सफल हुनेछ कति चुनौतीपूर्ण छ होइन चुनौती त कामको जहिले पनि हुन्छ होइन यो अन्तिम अवस्थामा होइन कि सुरुदेखि नै त्यो चुनौतीहरू थप्या हुन्छ विभिन्न कारण हुन्छ चुनौतीको खालि विरोधकै चुनौती होइन कि को चुनौती होइन कि त्यसको कार्यान्वयनको पक्षकै चुनौतीहरू धेरै हुन्छ किनभनेदेखि हामी दुई किसिमका व्यक्तिहरू त्यसमा हुन्छ एउटा जनप्रतिनिधि अर्को सरकारको प्रतिनिधि जो भनौँ न राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ त्यहाँ समन्वयका कुराहरू हुन्छ समन्वय भयो भनेदेखि त्यहाँ चुनौती हुँदैन कामहरूलाई सजिलो हुन्छ र मैले तपाईँलाई भनेको पनि कुराकानीको क्रममा अघि भनेको छु मेरो काम हो जबसम्म राज्यले एउटा निर्वाचन आयोगले नै निर्धारण गरेछ यति गते गर्ने भने एउटा प्रस्ताव गरे हो त्यो सरकारले निर्णय गर्ने हो कहिले गर्ने कसो गर्ने भनेर होइन तर म विगतमा जुन बजेट मैले बनाएको छु त्यसलाई मैले अहिले खर्च गर्नलाई त्यसको कार्यान्वयनको पक्षमा मैले सबभन्दा बढी चाहिँ समय अहिले खर्चिरहेको छु र ध्यान पुर्याइरहेको छु एक एक कुराहरूलाई कसरी खर्च गर्न सकिन्छ किनभनेदेखि त्यो समयावधि हुन्छ होइन समयावधिलाई पाएको पैसालाई चाहिँ कसरी सदुपयोग गर्ने काममा त्यतातिर मेरो ध्यान हो र मैले त्यस किसिमले आफ्नो कामहरू अगाडि बढाइसकेको छु र मेरो लक्ष्य छ कि यो माघ
अथवा फागुन को फर्स्ट हप्तासम भापनी अथवा माघ को दोसों हप्तासम विकास निर्माण का संपूर्ण निर्माण काम का गतिविधि सकिएर चाहिँ फेरि एक किसिमले तयारी अवस्थामा बसिरहने चुनाव भन्ने भनेदेखि अब त्यो अवधि तोकिएको संवैधानिक व्यवस्था हामी चुनावमा जानु पनि पर्छ हामी आफ्नो किसिमले जान्यौँ त्यस कारणले गर्दा अब हामी अहिले मेरो ध्यान नै बजेट खर्चमा हो विशेष गरी हस् त आफ्नो व्यस्त समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद अब मलाई यहाँ बोल्ने अवसर दिनु तपाईँसित भेट हो हामी दुईजनाको बिचमा छलफल हो र अन्यथा केही हुन गएमा केही बोलिया छ भनेदेखि कुनै पक्षलाई यदि केही भएको छ भनेदेखि म त्यसको लागि म एक किसिमले चाहिँ छाउन चाहन्छु तर यथार्थमा चाहिँ यही हो भने मलाई लागेको छ हस् धन्यवाद हस् त हामी एकदमै मधेसको आधार भूमि एकदमै मुख्य कुरा जल्दो बल्दो विषय र जनचासोको विषय सरकारवाला पक्षमा गर्नै पर्ने बहस उठाउनै पर्ने विषय नीति निर्माण तहमा एकदमै यसलाई समाहित गर्नुपर्ने सवालहरूका विषयमा हामी चर्चा गर्थ्यौँ होला हामी मठियानी नगरपालिकाको विषयबाट प्रवेश गरेर राष्ट्रिय विषयसम्म पुगे होला तर यो सवाल केवल मठियानी नगरपालिकाका मात्रै होइन यो तीन तहको सरकारको केही विषयहरू सवाल छन् केही सङ्घीय सरकारले त नीति गत रूपमै अगाडि बढाउनु पर्ने केही प्रदेश सरकारले यसलाई मूल्याङ्कन गरेर तजबिज गरेर यसलाई नीति निर्माण तहमै समावेश गर्नुपर्ने स्थानीय सरकारले गरेको कामलाई अझै प्रष्ट रूपमा अगाडि बढाउनु पर्ने थप काम गर्नुपर्ने यस्ता थुप्रै विषयहरू जसलाई हामीले आजको विषयमा उठायौँ कार्यक्रम जनचासो सुनेर हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद क्यामेरा पर्सन रोशन कुमार महतोको साथमा राजक्रम महतो मठियानी महतरी